नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म अपेक्षा तिमिलसेना। सुरु गरौँ आजका हेडलाइन्सबाट। ठूला खेलाडी निष्क्रिय, बजारमा उच्च गिरावट, कारोबार रकम 5 अर्ब मुनि, प्राविधिक सङ्केत कमजोर, कृषि कारोबार र चलखेलका आरोपले बढायो दबाव, 47 खर्ब पुँजीकरणमा विश्वासको सङ्कट। पुँजी बजारलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन बोर्डले माग्यो सुझाव, सम्बन्धित पक्षको सुझावलाई समेटेर नीति तथा कार्यक्रम तर्जुमा गरिने। नाफा बढे पनि बैङ्कहरूको लाभांश क्षमता कमजोर, 6वटा बैङ्कले मात्र दिनेछन् डबल डिजिटमा बोनस, आधा दर्जन बैङ्कको लाभांश क्षमता शून्यमा। र 40 अर्ब रुपियाँ तरलत तान्यो राष्ट्र बैङ्कले, बजारमा कर्जा विस्तार अझै सुस्त, एनपिएल 5.25% पुग्यो, अर्थतन्त्रमा नै असर पर्ने विज्ञको चेतावनी। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। ठूला खेलाडी निष्क्रिय भन्दा यति बेला बजारमा उच्च गिरावट आइरहेको छ। कारोबार रकम पनि 5 अर्ब मुनि झर्यो। त्यस्तै प्राविधिक सङ्केत कमजोर बन्दै गएका छन्। कृत्रिम कारोबार र चलखेलका आरोपले दबाव बढेको विश्लेषण भइरहेको छ। लगानीकर्ताको विश्वासको सङ्कट समेत गहिरिँदै गएको छ। एक रिपोर्ट। नेपाल धितोपत्र बजारमा पछिल्ला दिनहरूमा देखिएको अस्थिरता अझ गहिरिँदै गएको छ। ठूला संस्थागत तथा प्रभावशाली लगानीकर्ताहरू बजारमा निष्क्रिय भन्दा कारोबारमा सुस्तता आएको छ भने त्यसको प्रत्यक्ष असर सूचकमा उच्च गिरावटका रूपमा देखिएको छ। आजको कारोबारमा नेप्से परिसूचक करिब 25 अङ्कले घट्दा बजार समग्र रूपमा दबावमा देखिएको छ। कारोबार रकम समेत 5 अर्ब रुपियाँभन्दा तल सीमित हुनु बजारप्रतिको चासो र सक्रियता घट्दै गएको स्पष्ट सङ्केत हो। हाल नेपालको धितोपत्र बजार पुँजीकरण 47 अर्ब रुपियाँभन्दा माथि रहेको छ, जुन आम लगानीकर्ता र नागरिकको दीर्घकालीन विश्वासको आधारमा निर्माण भएको संरचना हो। लाखौं लगानीकर्ताले सुरक्षित लगानी र उचित प्रतिफलको अपेक्षासहित यस क्षेत्रमा आफ्नो पुँजी परिचालन गर्दै आएका छन्। यही विश्वासका कारण बजार विस्तारको चरणमा पुगेको भए पनि पछिल्ला घटनाक्रमहरूले उक्त भरोसामा प्रश्न उठाउन थालेको देखिन्छ। हालै सार्वजनिक भएका विभिन्न अनुसन्धान प्रतिवेदनहरूले बजारभित्र गैर कानुनी गतिविधिहरू हुने गरेको सङ्केत दिएका छन्। विशेष गरी केही समूह वा व्यक्तिहरूले विभिन्न लगानीकर्ताका खाताहरू प्रयोग गरेर आपसी खरिद बिक्री गर्ने, कृत्रिम माग आपूर्ति सिर्जना गर्ने तथा मूल्यमा अस्वाभाविक उतार चढाव ल्याउने प्रयास गरेको पाइएको छ। यस्तो प्रकारको सर्कुलर ट्रेडिङले वास्तविक स्वामित्व परिवर्तन नगरी ठूलो कारोबार भएको देखाउने अवस्था सिर्जना गर्दै बजारको पारदर्शिता र निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ। त्यसै गरी केही कम्पनीहरूसँग सम्बन्धित स्रोत दुरुपयोग तथा वित्तीय अनियमितताका विषयहरू समेत बाहिर आउन थालेका छन्। यस्ता घटनाले लगानीकर्ताको मनोबल कमजोर बनाएको छ र बजारमा मनोवैज्ञानिक दबाव थपिएको छ। आजको कारोबारमा समेत केही सीमित कम्पनीहरूमा अस्वाभाविक चलखेल देखिँदा बजारप्रतिको विश्वसनीयता थप खस्किएको अनुभूति गरिएको छ। नियामक निकायहरूको भूमिकामाथि पनि यस सन्दर्भमा प्रश्न उठ्न थालेको छ। धितोपत्र बोर्ड, नेप्से तथा अन्य सम्बन्धित निकायहरूको निगरानी प्रणाली पर्याप्त प्रभावकारी हुन नसकेको सङ्केत बजारले दिएको छ। यद्यपि पछिल्ला अनुसन्धान तथा कारबाहीका प्रयासलाई सकारात्मक सुरुवातका रूपमा लिन सकिन्छ, तर यस्ता गतिविधिहरू बजारभित्र कति गहिरोसम्म फैलिएका छन् भन्ने विषय अझै स्पष्ट हुन बाँकी छ। प्राविधिक विश्लेषणका आधारमा समेत बजार हाल उच्च जोखिमको अवस्थामा रहेको सङ्केत देखिन्छ। सूचकले महत्त्वपूर्ण सपोर्ट क्षेत्र गुमाउँदै गएको, कारोबार भोल्युम कमजोर रहनु र पुनः उकालो लाग्ने प्रयासमा बल नदेखिनु जस्ता सङ्केतहरूले बजारमा अझै दबाव कायम रहन सक्ने सम्भावना देखाउँछन्। लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहँदा बजारमा तत्काल ठूलो सुधार आउने सङ्केत कमजोर देखिएको छ। यदि बजारप्रतिको भरोसा अझ कमजोर हुँदै जाने हो भने यसको असर केवल सूचक वा सेयर मूल्यमा मात्र सीमित रहने छैन। ठूलो सङ्ख्यामा लगानीकर्ताले पुँजी फिर्ता लिन थालेमा तरलता सङ्कट उत्पन्न हुन सक्छ, जसले समग्र वित्तीय प्रणालीमै प्रभाव पार्न सक्छ। पुँजी बजार कमजोर हुँदै जाँदा उद्योग, पूर्वाधार तथा नयाँ उद्यम लगानी जुटाउने प्रक्रिया समेत प्रभावित हुने जोखिम रहन्छ। पुँजी बजार केवल सेयर किनबेचको प्लेटफर्म मात्र नभई मुलुकको आर्थिक गतिविधिलाई गतिशील बनाउने महत्त्वपूर्ण आधार हो। साना बचतलाई ठूला लगानीमा रूपान्तरण गर्ने, उद्यमशीलता प्रवर्धन गर्ने र रोजगारी सिर्जनामा योगदान गर्ने यसको प्रमुख भूमिका रहन्छ। साथै विदेशी लगानी आकर्षित गर्नका लागि पारदर्शी र व्यवस्थित पुँजी बजार अपरिहार्य मानिन्छ। यस सन्दर्भमा नियामक निकायले समयमै ठोस र प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ। आधुनिक प्रविधिमा आधारित सशक्त निगरानी प्रणाली विकास गर्ने, शङ्कास्पद कारोबारलाई छिटो पहिचान गर्ने तथा दोषीमाथि कडा कारबाही गर्ने व्यवस्था अनिवार्य देखिन्छ। साथै बजारका सबै सरोकारवालाले पारदर्शिता, अनुसन्धान र उत्तरदायित्वलाई प्राथमिकता दिनुपर्ने अवस्था सिर्जना भएको छ। अन्ततः लगानीकर्ताको विश्वास नै पुँजी बजारको दीर्घकालीन स्थायित्वको मुख्य आधार हो। यदि यही विश्वास कमजोर भयो भने 47 करोड रुपियाँभन्दा बढीको यो संरचना सङ्कटमा पर्न सक्छ। त्यसैले समयमा सुधारका कदम चाल्दै बजारलाई सुरक्षित, पारदर्शी र विश्वसनीय बनाउनु आजको सबैभन्दा ठूलो आवश्यकता बनेको छ।
प्राविधिक रूपमा हेर्दा बजारले हिजो न्यूनतम बिन्दुभन्दा तल झर्दै अर्को लोअर लो क्यान्डल बनाएको छ, जसले बजारको प्रवृत्ति अझै कमजोर बन्दै गएको स्पष्ट संकेत गरेको छ। सूचकको चाल, क्यान्डल संरचना र भोल्युमको व्यवहारले समग्रमा बजारमा बेयरिश प्रवृत्ति हावी रहेको देखिन्छ। प्राविधिक विश्लेषक अजित खनालका अनुसार प्राविधिक सूचकहरूमा विशेष गरी एभरेज डाइरेक्सनल इन्डेक्सको अवस्था अहिलेको बजारका लागि महत्त्वपूर्ण मानिएको छ। घट्दो बजारमा एभरेज डाइरेक्सनल इन्डेक्स बढ्दै जानु गिरावट अझ बलियो बन्दै गएको संकेत हो। पछिल्लो अवस्थाले एभरेज डाइरेक्सनल इन्डेक्स पुनः अपट्रेन्डतर्फ मोडिएको देखिएको छ, जसले बिक्री दबाव अझै जारी रहने सम्भावना देखाउँछ। यसले बजारमा जोखिमको स्तर अझ बढाएको विश्लेषण गरिएको छ। त्यस्तै रिलेटिभ स्ट्रेन्थ इन्डेक्स अर्थात् RSI 41 को स्तरमा रहेको छ, जुन तटस्थ भन्दा तलको अवस्था हो। यसले बजारमा क्रय शक्ति कमजोर भएको र बिक्री दबाव कायम रहेको संकेत दिन्छ। RSI अझ तल झर्ने हो भने बजारमा थप गिरावटको सम्भावना रहन्छ। यद्यपि हालको स्तरमा बजारले केही समय सम्हालिने प्रयास गर्न सक्ने अनुमान पनि गरिएको छ। प्राविधिक संरचना हेर्दा बजार 2770 आसपास, प्राविधिक संरचना हेर्दा बजार 2670 आसपासको क्षेत्रमा डबल बटम बनाउन सक्ने वा 200 दिने मुभिङ एभरेज 200 MA लाई सपोर्टको रूपमा परीक्षण गर्न सक्ने देखिएको छ। उक्त स्तर बजारका लागि महत्त्वपूर्ण सपोर्ट क्षेत्रको रूपमा हेरिएको छ। यदि उक्त सपोर्ट तोडिएमा बजार थप तल झर्ने जोखिम रहन्छ। कारोबार विश्लेषण गर्दा आजको कारोबार रकम अघिल्लो दिनको तुलनामा घटेको देखिएको छ। बजार सामान्य ग्याप अप ओपन भए पनि पहिलो मिनेटमै ग्याप फिल भएको थियो, जसले बजारमा बायरहरूको कमजोरी देखाएको छ। बिहान 11:10 बजे डे हाई बनाएपछि बजार दिनभर लोअर लो र लोअर हाई संरचनामा चलेको थियो। अन्ततिर सूचक डेलो नजिकै बन्द हुनु बजारको नकारात्मक संकेतका रूपमा हेरिएको छ। यस प्रकारको संरचना ओपन नजिकै डे हाई र क्लोजिङ नजिकै डेलो हुनुले बजारमा सेलरहरूले पूर्ण रूपमा बायरलाई नियन्त्रणमा लिएको देखाउँछ। थप रूपमा दिनभर हरियो क्यान्डलमा कारोबार घट्नु र रातो क्यान्डलमा कारोबार बढ्नुले लगानीकर्ताहरू बिक्रीको अवसर कुरेर बसेको मनोविज्ञान झल्काउँछ। ब्रोकर विश्लेषणतर्फ हेर्दा शीर्ष 10 ब्रोकर मध्ये 8वटाले खरिदभन्दा बढी बिक्री गरेको देखाएको छ। यसले संस्थागत तथा ठूला लगानीकर्ताहरूको धारणा पनि बजारप्रति सकारात्मक नरहेको संकेत गर्छ। ठूला खेलाडीहरू बेच्ने पक्षमा सक्रिय हुँदा साना लगानीकर्तामा थप डर र अनिश्चितता बढ्ने सम्भावना रहन्छ। नेपाल धितोपत्र बोर्ड सेबनले आगामी आर्थिक वर्ष 2083-84 का लागि धितोपत्र तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रम तर्जुमा गर्ने तयारी थालेको छ। यसै सन्दर्भमा बोर्डले सरकारवाला निकाय, लगानीकर्ता तथा व्यवसायीहरूसँग राय तथा सुझाव माग्दै बजार सुधारको दिशामा सहकार्यको आह्वान गरेको हो। बोर्डका अनुसार हरेक आर्थिक वर्ष पुँजी बजारलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउने उद्देश्यले नीति तथा कार्यक्रम तयार गरी कार्यान्वयन गर्दै आइएको छ। सोही अभ्यासलाई निरन्तरता दिँदै आगामी वर्षका लागि थप सुधारमुखी, व्यावहारिक र कार्यान्वयन योग्य नीति निर्माण गर्न सरकारवालाको सक्रिय सहभागिता आवश्यक ठानिएको जनाइएको छ। धितोपत्र बजारको विकास, विस्तार र सुदृढीकरणका लागि आवश्यक नीतिगत ढाँचा तयार गर्दा लगानीकर्ता, सूचीबद्ध कम्पनी, दलाल व्यवसायी, नियामक निकाय तथा अन्य सम्बन्धित पक्षको सुझावलाई समेटिने बोर्डले स्पष्ट पारेको छ। यसले नीति निर्माण प्रक्रियालाई अझ समावेशी र यथार्थपरक बनाउने अपेक्षा गरिएको छ। इच्छुक व्यक्ति तथा संस्थाहरूले आफ्ना सुझावहरू आगामी जेठ 15 गतेभित्र बोर्डको नीति अनुसन्धान तथा प्रशिक्षण विभागको इमेल ठेगानामा पठाउन सक्ने व्यवस्था गरिएको छ। सेबोनले सबै पक्षबाट प्राप्त सुझावलाई प्राथमिकताका साथ अध्ययन गरी आगामी नीति तथा कार्यक्रममा समावेश गर्ने जनाएको छ, जसले दीर्घकालीन रूपमा नेपाली पुँजी बजारलाई थप सुदृढ र विश्वसनीय बनाउने विश्वास व्यक्त गरिएको छ। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ ब्रेकको। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म नेपालका वाणिज्य बैंकहरूको वित्तीय अवस्था हेर्दा नाफामा उल्लेख्य सुधार देखिएको छ, तर शेयरधनीले पाउने प्रतिफल अर्थात् लाभांश क्षमतामा भने अपेक्षित उत्साह देखिएको छैन। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत 19 वाणिज्य बैंकहरूले सार्वजनिक गरेको विवरणले नाफा र लाभांश बीच असन्तुलन देखिएको संकेत गरेको छ। चैत्र मसान्तसम्म 20वटै वाणिज्य बैंकहरूको मिलेर 49 अर्ब 21 करोड 22 लाख रुपियाँ नाफा आर्जन गरेका छन्। अघिल्लो वर्षको सोही अवधिमा बैंकहरूको कुल नाफा 41 अर्ब 25 करोड 11 लाख रुपियाँ रहेकोमा यस वर्ष करिब 19.3% वृद्धि भएको हो।
नाफा बढे पनि यसको प्रत्यक्ष प्रभाव लाभांश वितरण क्षमतामा देखिन नसकेको तथ्याङ्कले देखाएको छ। तेस्रो त्रैमाससम्मको नतिजा अनुसार सूचीकृत बैंकहरूमध्ये केवल 6वटा बैंकले मात्र दोहोरो अङ्क डबल डिजिटमा लाभांश दिन सक्ने अवस्थामा देखिएका छन्। एभरेस्ट बैंक सबैभन्दा अगाडि देखिएको छ, जसको लाभांश क्षमता 31% भन्दा माथि पुगेको अनुमान गरिएको छ। त्यसपछि नबिल बैंक, सानिमा बैंक, स्ट्यान्डर्ड चार्टर बैंक नेपाल, नेपाल एसबीआई बैंक र ग्लोबल आइएमई बैंक पनि डबल डिजिट लाभांश दिने अवस्थामा छन्। यता अधिकांश बैंकहरूको लाभांश क्षमता भने एकल अङ्कमै सीमित देखिएको छ। माछापुच्छ्रे बैंक, कृषि विकास बैंक, सिद्धार्थ बैंक, एनएमबी बैंक, प्राइम कमर्सियल बैंक, नेपाल बैंक र लक्ष्मी सनराइज बैंकले 10% भन्दा कम लाभांश दिन सक्ने देखिएको छ। यसले बैंकिङ क्षेत्रभित्रै पनि प्रतिफलको स्तरमा ठूलो अन्तर रहेको देखाउँछ। अझै चिन्ताजनक पक्ष के छ भने सूचीकृत बाँकी 6वटा बैंकहरूले हालसम्म लाभांश वितरण गर्न सक्ने अवस्था नै देखिएको छैन। यसले बैंकहरूको पुँजी व्यवस्थापन, कर्जा गुणस्तर तथा आम्दानी संरचनामा दबाव रहेको सङ्केत गर्दछ। विश्लेषकहरूका अनुसार नाफा वृद्धि भए पनि बढ्दो निष्क्रिय कर्जा, प्रावधान खर्च र कर्जा विस्तारमा सुस्तताले लाभांश क्षमतामा असर पारेको हो। साथै नियामकीय व्यवस्था र पुँजी सुदृढीकरणको आवश्यकता पनि बैंकहरूलाई उच्च लाभांश वितरणमा सीमित बनाउने कारक बनेको छ। समग्रमा बैंकिङ क्षेत्रमा नाफा वृद्धि सकारात्मक सङ्केत भए पनि शेयर धनीका लागि प्रतिफल अझै आकर्षक बन्न नसकेको देखिन्छ। आगामी त्रैमास र वार्षिक नतिजाले मात्र बैंकहरूको वास्तविक लाभांश क्षमता कति रहने भन्ने स्पष्ट पार्नेछ। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीमा थुप्रिएको अधिक तरलता व्यवस्थापन गर्दै बुधबार 40 अर्ब रुपियाँ बजारबाट सोसेको छ। दिउँसो 3 बजे बोल कबुल प्रक्रिया सञ्चालन गरी केन्द्रीय बैंकले निक्षेप सङ्कलन उपकरण मार्फत उक्त रकम तानेको हो। पछिल्लो समय बैंकहरूमा अत्याधिक तरलता थुप्रिँदै जाँदा मौद्रिक सन्तुलन कायम गर्न राष्ट्र बैंक सक्रिय भएको सङ्केत यस कदमले दिएको छ। राष्ट्र बैंकले यसअघि नै क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई सहभागी गराउँदै बोल कबुल आह्वान गरेको थियो। न्यूनतम 10 करोड रुपियाँदेखि 5 करोड रुपियाँका गुणनफलमा प्रस्ताव दिन सकिने व्यवस्था गरिएको थियो भने बहुब्याज दरमा समेत बोल कबुल गर्न दिइएको थियो। 49 दिन अवधिको यो उपकरणको सामा तथा ब्याज असार 3 गते भुक्तानी हुने जनाइएको छ। तरलता सोच्नु पूर्व बैंकिङ प्रणालीमा करिब 12 खर्ब रुपियाँ लगानी योग्य रकम थुप्रिएको अवस्था थियो। कर्जाको माग कमजोर हुँदा बैंकहरूले सङ्कलन गरेको निक्षेप पर्याप्त रूपमा लगानीमा रूपान्तरण हुन सकेको थिएन। नेपाल बैंकर्स सङ्घका अनुसार निजी क्षेत्रको लगानी मनोबल कमजोर रहेकै कारण बजारमा पैसा थुप्रिएको हो। कर्जा ब्याजदर घटेर औसत 6.9% सम्म आइपुगे पनि नयाँ कर्जा विस्तार भने अपेक्षा अनुसार बढ्न सकेको छैन। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 71 खर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 52 खर्ब रुपियाँ कर्जा प्रवाह गरिएको भए पनि बैंकहरूको खुद ब्याज आम्दानी केवल करिब 7 अर्ब रुपियाँले मात्र बढेको छ। यसले बैंकहरूको आम्दानी क्षमतामा दबाव परेको देखाउँछ। जलविद्युत आयोजनाबाट केही कर्जा माग देखिए पनि ठूला औद्योगिक परियोजना र नयाँ लगानीमा विस्तार हुन नसकेको अवस्था छ। उद्योगी व्यवसायीहरू अझै लगानी वातावरणप्रति विश्वस्त नदेखिएकाले आगामी बजेटपछि मात्रै ठूला निर्णय गर्ने सङ्केत गरेका छन्। यसबीच बैंकहरूको निष्क्रिय कर्जा अनुपात पनि बढेको छ। 4.98% रहेको एनपीएल 5.25% पुगेको छ। यद्यपि कर्जा असुलीमा सुधार देखिएकाले जोखिम व्यवस्थापनका लागि छुट्याउने प्रावधान रकम केही घटेको छ। वित्तीय सूचकहरू कमजोर बन्दै जाँदा बैंकहरूको लाभांश क्षमता पनि प्रभावित भएको छ। हाल सार्वजनिक विवरण अनुसार केही वाणिज्य बैंकले यस वर्ष लाभांश वितरण गर्न नसक्ने अवस्था देखिएको छ भने अरू बैंकहरूले पनि सीमित लाभांश मात्र दिन सक्ने देखिएको छ। समग्रमा राष्ट्र बैंकले 40 अर्ब रुपियाँ तरलता सोसेर अल्पकालीन रूपमा बजार सन्तुलन मिलाउने प्रयास गरेको छ। तर कर्जा माग नबढेसम्म र लगानी वातावरणमा सुधार नआएसम्म तरलता व्यवस्थापन मात्रै दीर्घकालीन समाधान बन्न नसक्ने देखिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आएका छौँ। जाँदै हेडलाइन्स पुनः एकपटक। ठूला खेलाडी निष्क्रिय, बजारमा उच्च गिरावट, कारोबार रकम 5 अर्ब मुनि, प्राविधिक सङ्केत कमजोर, कृषि कारोबार र चलखेलका आरोपले बढायो दबाव, 47 खर्ब पुँजीकरणमा विश्वासको सङ्कट। पुँजी बजारलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन बोर्डले माग्यो सुझाव, सम्बन्धित पक्षको सुझावलाई समेटेर नीति तथा कार्यक्रम तर्जुमा गरिने। नाफा बढे पनि बैंकहरूको लाभांश क्षमता कमजोर, 6वटा बैंकले मात्र दिनेछन् डबल डिजिटमा बोनस, आधा दर्जन बैंकको लाभांश क्षमता शून्यमा र 40 अर्ब रुपियाँ तरलता तान्यो राष्ट्र बैंकले, बजारमा कर्जा विस्तार अझै सुस्त, एनपीएल 5.25% पुग्यो, अर्थतन्त्रमा नै असर पर्ने विज्ञको चेतावनी। हवस् त आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।